नमस्कार। कार्यक्रम आर्थिक विकासको आजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। म रामचन्द्र खड्का। नेपाल आर्थिक विकासको पूर्ण सम्भावना भएको देश हो। डिजिटल नेपाल फ्रेमवर्क कार्यक्रम कार्यान्वयन भए देशले ठुलो फड्को मार्न सक्छ। नेपालमा प्रविधि हुँदाहुँदै पनि डिजिटल रूपान्तरण किन हुन सकेन? डिजिटल रूपान्तरण हुन नसक्नुको कारण के हो र डिजिटल रूपान्तरणको लागि नेपालका नियमनकारी निकायहरूले कसरी काम गरिरहेका छन् भन्ने विषयमा केन्द्रित भएर आज हामी 4वटा सशक्त नियमनकारी निकायमा नेतृत्व गरिरहनु भएका विशिष्ट व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ अध्यक्ष। त्यसै गरी विद्युत नियमन आयोगका अध्यक्ष दिल्ली बहादुर सिंह हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। स्वागत छ। धन्यवाद। र नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गाना हुनुहुन्छ, अध्यक्ष यहाँलाई स्वागत छ। धन्यवाद। र बीमा समितिका अध्यक्ष सूर्य प्रसाद सिलवाल हुनुहुन्छ, अध्यक्ष यहाँलाई स्वागत छ। धन्यवाद। र कार्यक्रमको सुरुवात दूरसञ्चार प्राधिकरणको अध्यक्षज्यूबाट गरौँ। अध्यक्षज्यू, दूरसञ्चार प्राधिकरणको जिम्मेवारी र नियामकीय क्षेत्रबारे प्रश्न पार्दिनुहोस् न। दूरसञ्चार प्राधिकरणको जिम्मेवारीको कुरा गर्दा दूरसञ्चार सेवालाई सर्वसुलभ, भरपर्दो र सबै नागरिकको पहुँचमा पुर्याउने प्राधिकरणको कार्यक्षेत्र हो। यसका साथसाथै डिजिटल फाउन्डेसन निर्माण गर्ने र यसको नियमनमा चाहिँ यस अन्तर्गत मोबाइल सेवा प्रदायकहरू, इन्टरनेट सेवा प्रदायकहरू, ओभरअल राष्ट्रको दूरसञ्चार सेवाको नियमन सुपरिवेक्षण गर्ने यसका कार्यक्षेत्र। डिजिटल नेपालको सबैभन्दा महत्त्वपूर्ण काम डिजिटल फाउन्डेसन हो। डिजिटल फाउन्डेसनको काम चाहिँ प्राधिकरणले कसरी गरिरहेको छ, अहिले पछिल्लो जानकारी दिनुहोस् न। डिजिटल फाउन्डेसनको कार्यमा प्राधिकरणले अप्टिकल फाइबर मध्यपहाडी लोकमार्ग हुँदै ब्याकबोनको रूपमा निर्माण गर्दैछ। यो सबै सेवा प्रदायकलाई सेयर गर्न मिल्ने गरी र नेपालको सूचना प्रविधिको मागलाई पुरा गर्ने हिसाबले प्रत्येक जिल्ला सदरमुकामसम्म अप्टिकल फाइबर विस्तार गर्ने काम गरिरहेछ भने वायरलेसतर्फ 4G सेवालाई 2022 भित्रमा राज्यका कुना काप्चा सम्पूर्ण स्थानमा पुर्याउने गरी 4G मोबाइल ब्रडब्यान्ड सेवा विस्तार गरिरहेछ। हजुर, यो सेवा चाहिँ सबैको सहज पहुँचमा चाहिँ कहिलेसम्म कसरी पुर्याउन सकिन्छ? जस्तो ग्रामीण क्षेत्रहरूमा अहिले पनि इन्टरनेटको पहुँच छैन, त्यो क्षेत्रहरूलाई चाहिँ कसरी सम्बोधन गर्छ प्राधिकरणले? अहिले प्राधिकरणले ग्रामीण क्षेत्रको हाम्रो ठुलो समस्या भनेको सडक पूर्वाधार र विद्युतीय पूर्वाधार पनि हो। दूरसञ्चार पूर्वाधारलाई यी दुईटै पूर्वाधार आवश्यक हुन्छ। टाइमली मेन्टेन गर्नुको लागि सडक र यसलाई नियमित र व्यवस्थित भरपर्दो रूपले सञ्चालन गर्नु लागि विद्युत। यसको अलावा हामीले अहिले सोलर र ब्याट्री युज गरिरहेछौँ, जसलाई चाहिँ घाम नलागेको बेलामा, हिउँ परेको बेलामा डिस्चार्ज हुने र यसले नियमित गर्न नसक्ने अवस्था छ। यद्यपि प्राधिकरणले सोलरलाई वैकल्पिक रूपमा लिएर यसको विस्तार गरिरहेछ र 2022 पछि नेपालमा भोइस टेलिकम्युनिकेसन अथवा मोबाइल ब्रडब्यान्ड पुगेन भन्ने अवस्था आउँदैन। हजुर, जस्तो तपाईँहरूले स्मार्ट सहरको परिकल्पना गरेर तारहरूलाई भूमिगत गराउने काम गर्नुभयो, यसमा जस्तो सडक पर्छ होइन, विद्युतसँग समन्वय गर्नुपर्ने होला, तपाईँहरूको समन्वय चाहिँ कतिको हुन्छ यसमा? समन्वय त अब नेपाल सरकारका निकायहरूसँग फ्रिक्वेन्ट समन्वय हुन्छ। त्यसको लागि विकास समितिहरू, राष्ट्रिय योजना आयोग, सम्बन्धित मन्त्रालयले पनि समन्वयकारी भूमिका निर्वाह गरेकै छ। तर पनि यो समन्वयलाई पुगेन भनेर यो युटिलिटी करिडोर एक्ट ल्याउने भनेर शहरी विकास मन्त्रालयले यसको ड्राफ्ट अगाडि बढाएको छ। बस यहाँसँग म फेरि आउँछु। विद्युत नियमन आयोगको अध्यक्षज्यूसँग कुरा गरौँ। अध्यक्षज्यू, विद्युत नियमन आयोगको नियामकीय क्षेत्रबारे जानकारी दिनुहोस् न। धन्यवाद। विद्युत नियमन आयोगको बेसिकली 5वटा नियमन गर्नुपर्ने क्षेत्रहरू रहेका छन्। त्यसमा सबभन्दा पहिले टेक्निकल एस्पेक्ट छ, जस्तै एउटा ग्रिड कोड बनाउने, डिस्ट्रिब्युसन कोडहरू बनाउने, सेफ्टी कोडहरू बनाउने आदि इत्यादि रहेका छन् भने अर्को चाहिँ नेपाल विद्युत प्राधिकरण अथवा बुटवल पावर कम्पनी जस्ता सेवा प्रदायकले, युटिलिटीले सर्वसाधारणलाई बेच्ने विद्युतको महसुल दर निर्धारण गर्ने। अब उनीहरूले पहिले आफै गरिरहेका थिए अथवा विद्युतको हकमा विद्युत महसुल निर्धारण आयोग थियो, पछि विद्युत नियमन आयोग आएपछि त्यो आयोग चाहिँ खारेज भएको छ। त्यो काम अहिले हामीले गरिरहेछौँ र तपाईँलाई खुसीका साथ के भन्नुपर्छ भने नेपालको इतिहासमा पहिलोचोटि विद्युतको महसुल हामीले गत साल घटाएका छौँ। एभरेजमा 9% घटाएका छौँ भने क्लस्टर हेरेर कुनैलाई
5%देखि लिएर कुनै सेक्टरलाई 50%सम्म पनि घटाएका छौँ र 10 युनिट चाहिँ विभिन्न वर्गका लोएस्ट सेक्टरको क्लस्टरको मान्छेहरूलाई त्यो फ्री विद्युत दिने चाहिँ नियम हामीले बनाएका छौँ। त्योदेखि बाहेक उपभोक्ताको हक संरक्षण गर्ने सम्बन्धमा काम कारबाहीहरू गराउने नियमहरू बनाउने आदि इत्यादि कामहरू रहेको छ। त्यसपछि भारतमा अथवा बङ्गलादेशमा विद्युत बेच्नु पर्यो अथवा भारतबाट नेपालमा ल्याउनु पर्यो विद्युत किन्नु पर्यो भने पनि उहाँहरूले हामीसँग सहमति लिनुपर्छ। अनि कसैले आइपिओ जारी गर्नु पर्यो भने हामीसँग सहमति लिनुपर्छ। कसैले सेयर ट्रान्सफर गर्यो भने सहमति लिनुपर्छ। र कसैले विदेशबाट फन्ड ल्याएर हामी हाइड्रो पावर डेभलपमेन्ट गर्छौँ अथवा सोलर आदि कुनै डेभलपमेन्ट गर्छौँ भने त्यो हामीसँग लिनुपर्ने हुन्छ। एउटा लाइसेन्स होल्डरको अर्को लाइसेन्स होल्डरसँग अथवा एउटा लाइसेन्स होल्डरको जस्तै विद्युत प्राधिकरणको सर्वसाधारण जनता अथवा कन्ज्युमरसँगको विवाद पर्यो भने विवाद समाधान गर्ने दायित्व हामीलाई प्रदान गरेको छ र हामीलाई त्यस कार्यको लागि भनेर जिल्ला न्यायाधीश सरको अधिकार छ र हामीले गरेको निर्णय यदि चित्त बुझेन भने उहाँहरू सर्वोच्चमा जान सक्नुहुन्छ। त्यस हिसाबको हाम्रो काम कर्तव्य अधिकार रहेको छ। हजुर, तपाईँहरूकोमा चाहिँ समस्या लिएर नागरिकहरू कतिको आउनुहुन्छ? अहिलेसम्म नागरिकहरू धेरै आउनु भएको छैन। एज एन इन्डिभिजुअल आउनु भएको छैन। सायद उहाँलाई धेरै थाहा नभएर पनि होला, किनभने हामी स्थापना भएको अहिले 2 वर्ष पनि पुगेको छैन, त्यसले पनि होला। र पहिलो उहाँहरूले नागरिकहरूले यदि प्राधिकरणसँग कुनै समस्या छ भने उहाँहरू प्राधिकरणमै जानुहुन्छ, नेपाल विद्युत प्राधिकरणमै जानुहुन्छ। त्यसपछि त्यहाँ भएन भने मात्रै ठुल्ठुलो केसमा हामी कहाँ आउनु छ, त्यो आउनु भएको छैन। तथापि अब लाइसेन्स होल्डरहरू जस्तै इन्डिपेन्डेन्ट पावर प्रड्युसर्सहरू अथवा एनइएहरू त्यस्तो युटिलिटीहरू उहाँहरू चाहिँ फ्रिक्वेन्टली आइ नै रहनुहुन्छ। हजुर, अहिले सबै ठाउँमा विद्युतको पनि पहुँच छैन होइन? ग्रामीण क्षेत्रहरूमा त झन् छँदै छैन। अहिले कति जिल्लामा त त्यो समस्या धेरै छ। यो समस्याको समाधान चाहिँ कसरी गर्छ? विद्युत नियमन आयोगले यस विषयमा के सोचिरहेको छ? विद्युत नियमन आयोग साथै नेपाल सरकारले पनि के सोचिरहेको छ भने सकेसम्म 100% जनतालाई ग्रिडको पहुँच पुर्याउने। अब सोलरबाट त पुग्छ नै, तर सोलरमा अघि उहाँले भन्नुभयो कि कहिले पानी पर्ला अथवा कहिले घाम नलाग्ला, कहिले हिउँ पर्ला, त्यति बेला चाहिँ पूर्ण रूपले चाहिँ विद्युत पाउन सकिँदैन। त्यसकारण सोलरमा पूर्ण रूपले भर पर्न नसक्ने हुँदाखेरि ग्रिड कनेक्टेड नै हुनुपर्छ भन्ने छ। र त्यो काम रियलमा त्यो गर्ने काम चाहिँ नेपाल विद्युत प्राधिकरणले गरिरहेछ र हामीले टारिफ अर्डर निकाल्दाखेरि तिमीहरू यसरी यो हिसाबले चाहिँ सकेसम्म 100% जनतालाई विद्युतको पहुँच पुर्याउने गरी कामहरू गर भनेर हामी निर्देशन उहाँलाई दिन्छौँ। र नेपाल सरकारको पनि नीति त्यस्तै भएको हुनाले उहाँहरू त्यसै अनुसारको कामहरू गरिरहनु भएको छ र केही वर्षमा 100% जनताले पुग्छ। हजुर, यो विद्युतीकरणसँगै दूरसञ्चारका पूर्वाधारहरू सँगसँगै लान सकिँदैन? धेरै ठाउँमा सकिन्छ, धेरै ठाउँमा सकिँदैन। जस्तै भनौँ अब ट्रान्समिसन लाइनबाट जानुपर्ने हुन्छ। ट्रान्समिसन लाइन जङ्गल भएर कहाँ भएर जान्छ। त्यो चिजमा दूरसञ्चारको त्यही रुटलाई फलोअप गर्दै जान सक्ने भन्ने कुरा हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले उहाँहरूले जहाँ चाहिँ सेटलमेन्टहरू छ, जहाँ बस्तीहरू छ, त्यसलाई चाहिँ फोकस गरेर उहाँहरू काम गर्नुहुन्छ। त्यस कारण सकेको ठाउँमा जान सक्ने हो, नसकेको ठाउँमा जान सक्ने स्थिति हुँदैन। हजुर, यस विषयमा तपाईँहरूले समन्वय गरेर काम गरेदेखि सम्भव हुन्थ्यो होला नि त? तपाईँहरू समन्वय नै गर्नुहुँदो रहेछ यसमा। यो एकपटक तपाईँहरू दुईटा विद्युत प्राधिकरण र एनटिए बिचको विवाद पनि अलिअलि सुनेको थियो। एनटिएसँग भन्दा नि मन्त्रीज्यूले भनिराख्नु भएको थियो यो विषयमा यो हाम्रो मातहतको काम भनेर। तपाईँहरू किन समन्वय गर्नु हुँदैन यसमा? यसमा हामी नियामक संस्था हुन्, विशेष गरी समन्वय गर्ने काम हाम्रो क्षेत्रभित्र पर्दैन पहिलो कुरो। दोस्रो कुरो हामी भर्खरै आएका छौँ। भर्खरै आएर हामी 5-7वटा 8-10वटा रेगुलेटेड टुल्सहरू अहिले नियमहरू बनाएका छौँ। यो अरू चिजहरू गरिरहेछौँ र यो गर्दै यो चिज चाहिँ भ्याइराखेको स्थिति छैन र कतैबाट माग पनि आएको छैन। कतैबाट माग आएको खण्डमा ल त्यो चिज ठिक हो, यसो हेरौँ गरौँ भन्ने कुरा हुन्थ्यो। अब किनभने प्राधिकरणको अध्यक्ष पनि यही हुनुहुन्छ, गर्न सकिन्थ्यो होला। तर कतैबाट माग नआएको हुनाले हामीले त्यसमा चाहिँ अहिले खासै नगरिरहेको स्थिति छ। हस्, यहाँसँग फेरि आउनेछु। अब धितोपत्र बोर्डको अध्यक्षज्यूसँग कुरा गरौँ। अध्यक्षज्यू, धितोपत्र बोर्डको जिम्मेवारी र नियामकीय अधिकारको बारेमा जानकारी दिनुहोस् न। धन्यवाद रामचन्द्रजी। अब धितोपत्र बोर्ड चाहिँ नेपालको पुँजी बजारको रेगुलेटर हो।
पुँजी बजार भन्ने बित्तिकै हामीले स्पेसल्ली कभर गर्ने ठाउँ चाहिँ के हो भन्नुहुन्छ भने धितोपत्र बजार र वस्तु विनिमय बजार र रेटिङ, यसलाई हामीले कभर गर्छौँ। र धितोपत्रको क्षेत्रमा हामीले खास गरी सङ्गठित संस्थाहरू जसले सेयर जारी गरेका हुन्छन् उनीहरूको लागि ट्रेडिङ फ्लोर उपलब्ध गराइदिने, ऋणपत्रहरूको कारोबार सञ्चालन गराइदिने, अनि विभिन्न स्थानमा रहेको यो चाहिँ पुँजीलाई सङ्कलन गरेर आर्थिक विकासको लागि उद्योग व्यवसाय सञ्चालन गर्नको निम्ति साधन स्रोत जुटाइदिनलाई प्रयास गर्ने हो। अब यसमा खास गरी के छ भने यसको नियामकीय दायरा चाहिँ सबै सूचीकृत कम्पनीहरू, अहिले हाम्रामा 217वटा सूचीकृत कम्पनी छन्। त्यस्तै धितोपत्र बजार सञ्चालन गर्नको लागि ब्रोकरहरू, त्यसपछि नेप्से जसलाई हामी चाहिँ नेपाल स्टक एक्सचेन्ज भन्छौँ, र अनि त्यसपछि मर्चेन्ट ब्याङ्करहरू छन् जसले कारोबारहरू गर्छन्, क्रेडिट रेटिङ एजेन्सीहरू छन्, ती क्रेडिट रेटिङ एजेन्सीहरू, अनि त्यसदेखि आस्पा र आस्पा सञ्चालन गर्ने कमर्सियल ब्याङ्कहरू छन्। यो जे किसिमको यो कारोबारहरू हुन्छ यो कारोबार गर्नको निम्ति हामीले लाइसेन्स दिन्छौँ र तिनीहरूले गरेको कारोबारहरूको हामी रेगुलेट गर्ने, अनि त्यसपछि चाहिँ सुपरभिजन गर्ने र तिनीहरूले गरेको काम कारबाहीबाट यो जति पनि लगानीकर्ताहरू छन् लगानीकर्ताहरूको हक हित संरक्षण भइरहेको छ कि छैन भन्ने कुरा हामीले हेर्छौँ। र यो ओभरअल दायरालाई हामीले कभर गरेर हामीले चाहिँ बजार सञ्चालन गरिरहेका हुन्छौँ। हजुर, धितोपत्र बोर्डको नयाँ रेकर्ड भनेर समाचारहरू आइरहेको हुन्छ, यो चाहिँ के हो खासमा? यो चाहिँ वास्तवमा रेकर्ड कायम गरेको छ। एकदम तपाईँले ठिक कुरा गर्नुभयो। अब हामीले यसो सर हेर्दाखेरि तीनवटा कुरा हेर्छौँ कि एउटा लगानीकर्ता अथवा बजार विस्तारमा कस्तो किसिमको सेवा र पहुँच पुगिरहेको छ भन्ने कुरा हेर्ने हो। पोहोर सालसम्म चाहिँ के अरे यो लगानीकर्ताहरू को इन्भल्भमेन्ट थोरै थियो। पोहोर साल तपाईँले सरस्वती हेर्नुभयो भने हाम्रो चाहिँ मार्केटमा नेप्से इन्डेक्स 1362 थियो, अहिले त ठ्याक्कै डबल भएको छ। भनेपछि त्यो रेकर्ड अहिलेसम्मको ऐतिहासिक रेकर्ड हो। भनेपछि अहिले हामी 2677 अङ्कमा अहिले डुलिरहेको छौँ होइन। त्यसले गर्दाखेरि त्यो पोहोर सालको भन्दा डबलको स्थिति छ। मार्केट क्यापिटलाइजेसनको अवस्था पनि त्यस्तै डबलै पुगिसकेको छ। पोहोर साल हाम्रो चाहिँ टोटल कारोबार कस्तो थियो भने टोटल जिडिपीको 45%को हाराहारीमा थियो। अहिले हामी 90% क्रस गर्ने स्थितिमा छौँ। मैले सरसर्ती यसो हेर्दाखेरि चाहिँ यी लगानीकर्ताहरूको सङ्ख्या थियो, लगानीको सङ्ख्या चाहिँ अहिले 30 लाखभन्दा माथि पुगिसकेको छ। त्यस्तै दिनको कारोबार 45 करोडको हाराहारीमा हुन्थ्यो, अहिले चाहिँ 6 अर्बको हाराहारीमा चाहिँ कारोबारहरू भइरहेछ। गर्दाखेरि हामीले तीनवटा एरिया हेर्छौँ। एउटा कुरा चाहिँ के हो भने लगानीकर्ताहरूको बजारमा पहुँच र स्थिति के भयो त्यसमा चाहिँ रेकर्ड कायम गरेको छ। त्यसपछि प्राइमरी बजार प्राथमिक बजार भन्छौँ। प्राथमिक बजारमा हाम्रो निष्कासन, डिबेन्चरको निष्कासन, सेयरहरूको निष्कासन, म्युचुअल फन्डको निष्कासन, यी सबैमा रेकर्ड कायम गरेको छ। त्यसपछि दोस्रो बजारको कारोबार भन्ने भन्छौँ, जुन चाहिँ एकपल्ट आइसकेका धितोपत्रहरूको पुनः किनबेच गर्ने कारोबार हो। हामीले धितोपत्र बजारमा नयाँ संस्थाहरू जन्माउने कार्यहरू पनि गरेका छौँ। अब जस्तै पनि अहिलेसम्म हाम्रो बजारमा नआएको यो स्टक डिलर भन्ने आइसकेको छ। त्यस्तै अब हामी चाहिँ विशेषीकृत लगानी संस्थाहरू ल्याउने तर्खरमा छौँ। कमोडिटी मार्केटको लागि नयाँ स्टक एक्सचेन्जहरू चाहिँ ल्याउने तर्खरमा छौँ। अनि त्यसले गर्दाखेरि अब नयाँ इन्स्ट्रुमेन्ट नयाँ किसिमका संस्थाहरू पनि आउँदैछन्। त्यसले गर्दा त्यसमा पनि हामी रेकर्ड कायम गरिरहेको अवस्था छ। एउटा महत्त्वपूर्ण कुरो के हो भने लगानीकर्ताहरू यति धेरै यो बजारमा यो पिरियडमा आकर्षित भए कि कोभिडको कारणले धेरै मान्छेहरूले बाहिर निस्केर इकोनोमिक एक्टिभिटिज गर्न पाएनन्। तर हामीले अनलाइनबाट जुन कारोबार गर्ने सुविधा उपलब्ध गराइदियौँ त्यसले गर्दाखेरि अनलाइन युजरहरू असाध्यै धेरै बढेको अवस्था छ। र एउटा कुरा अनलाइनको कारणले गर्दाखेरि अहिले यसो बजारमा हेर्नुभयो भने पोहोर सालसम्म एउटा इस्युमा 3 लाख मान्छेले भाग लिए भने ओहो भयङ्कर ठुलो कुराहरू भयो भनिन्थ्यो। अहिले 18 लाख त हरेक किसिमका इस्युहरूमा मान्छेहरूको इन्भल्भमेन्ट भइसकेको छ। त्यसले गर्दाखेरि बजारमा जुन किसिमको गति अहिले लिएको छ सबै सकारात्मक छन्। सबैले नयाँ रेकर्ड कायम गरेका छन्। अहिले मैले कतिवटा रेकर्ड कायम गरेछ भनेर हेरेको 15वटा रेकर्ड कायम गरेछ, ऐतिहासिक रेकर्ड। त्यसले गर्दाखेरि यो तपाईँले भन्नुभएको कुरो ठिक हो। हजुर, यो कहिलेकाहीँ सूचना
चुइएको न्युजहरू पनि आइरहेको छ, यसलाई चाहिँ कसरी नियमन गरिराख्नु भएको छ तपाईँहरूले? होइन, सूचना चुइने भन्ने कुरा यो चाहिँ एक किसिमको सूचना चुहाउने र त्यो सूचना चुहिएको सूचनाबाट बेनिफिट लिने यो अपराधिक क्रियाकलाप मानिन्छ पुँजी बजारमा चाहिँ। किनभने यसले सर्वसाधारण लगानीकर्ताहरूको हित गर्दैन कि जसले सूचना पायो उसले फाइदा लिने, जसले सूचना पाएन ऊ घाटामा बस्ने हुन्छ। त्यसले गर्दाखेरि अब यस्तोलाई कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भमा दुईवटा कुराहरू हुन्छन्। अब यो एउटा मानवीय स्वभावको पनि कुरो हो, तर मानवीय स्वभाव भए पनि यसले बजारमा प्रभाव पार्नु हुँदैन। अहिले खास गरी तपाईँले भन्नुभएको यो अजोड इन्सुरेन्स अरूहरूको कुराहरू पनि होला। अब यस्तो घटनाहरू कहिलेकाहीँ हुन्छ, त्यसको लागि हाम्रो ऐन नियम कानुनहरू छ। सबैभन्दा कुरो चाहिँ के हो भने कसले सूचना चुहायो भन्ने कुरा इस्टाब्लिस गर्न सक्नुपर्छ है, अनि कसले यो पायो भन्ने कुरा इस्टाब्लिस गर्न सक्नुपर्छ। यो कुरालाई चाहिँ हामी अध्ययन गरेर काम गर्छौँ। अहिले हामीले एउटा छुट्टै एउटा कमिटी बनाएका छौँ, त्यसले अध्ययन गर्दैछ। त्यसले गर्दाखेरि यसको चाहिँ अध्ययन गरेर पत्ता लगाउने कुरा भएकोले यसलाई अलिकति यो कम्प्लिकेटेड टास्क हो, तर हामी यो काम पनि अगाडि बढाइरहेछौँ। यहाँसँग फेरि आउनेछु। बिमा समितिको अध्यक्षसँग कुरा गरौँ। अध्यक्ष, बिमा समितिको जिम्मेवारी र नियामकीय क्षेत्रबारे जानकारी दिनुहोस् न। धन्यवाद। सबभन्दा पहिला त अब यो बिमा समिति आफै नामले पनि के भन्छ भने यो बिमा कम्पनीहरू मुलुकमा हाल स्थापनामा रहेका र भावी दिनमा आउन सक्ने यी जम्मै बिमा कम्पनीहरूको खास गरेर यिनीहरूको चाहिने नियमितता, यिनका चाहिने यी व्यवस्थित छन् कि छैनन्, अनि यिनका चाहिने विकासका कुराहरू चाहिने जुन हामीले परिकल्पना गरिरहेको छौँ। अब यो चाहिने बिमाको क्षेत्रमा हुनुपर्ने विकास कम्पनीहरूले गर्यो कि गरेन, र अन्तिममा आएर चाहिँ नियन्त्रण कहीँ कुनै बदमासी भइरहेछ, यो बिमितको हक के अरे यो तपाईँको चाहिँ खास गरेर चाहिँ पोलिसी होल्डरको चाहिँ हितलाई चाहिने हामीले ओभरलुक गरिरहेको छौँ छैनौँ भन्ने कुरा चाहिँ नि यी दृष्टिकोणबाट यी सबै कुरोको समग्र रूप भनेको चाहिने बिमा समितिको जिम्मेवारी हो। र यो नै उसको चाहिने यो चारवटा एरियाबाट चाहिने उसले चाहिँ क्रमशः नियामकको भूमिका निर्वाह गर्छ। हजुर, यहाँ आउनुभएको धेरै समय भएको छैन, बिमा क्षेत्रमा धेरै विकृतिहरू छन् भन्ने सुनिन्छ, के पाउनु भयो यहाँले? अब मलाई लाग्छ के भने अब यो लाई चाहिँ नि हामीले चाहिँ एग्रिगेटमा राखेर हेर्ने हो भने त मभन्दा धेरै जानकार तपाईँहरू हो जो यसैको विषयमा चाहिँ खोज तलास गर्दै हिँड्छ। तपाईँहरूकै इन्फर्मेसनमा हामीले पनि काम गर्छौँ, त्यस कारण यो राम्रै कुरा म गर्दैछु। हामीले चाहिने मूल रूपमा कम्पनीहरूलाई हामीले यहाँबाट भन्नु पर्दाखेरि के भन्नुपर्छ भने हाम्रो स्थापनाको उद्देश्य के, कसको लागि हामी स्थापना भएको, त्यो टार्गेट ग्रुप जुन छ जसको पैसाबाट चाहिँ बिमा कम्पनी चल्छ, जसको पोलिसी भनौँ न मैले पोलिसी किनेपछि म त्यसको चाहिने पोलिसी होल्डर भएपछि म जस्ता अनेकौँ मान्छेका पैसाले त्यो चाहिने कम्पनी चल्छ, र कम्पनीले चाहिने बिमा पोलिसी इस्यु गर्दा एउटा करारनामा हो। बिमा पोलिसी भनेको एउटा करारनामा हो। त्यो करारनामामा भएका शर्तहरू अनुसार चाहिने बिमितले त्यो कुरो पाउँछ कि पाउँदैन अन्तिमसम्म, किनभने यो बिजनेस भनेको तपाईँको चाहिँ लङ टर्म बिजनेस हो। उसले आफ्नो भविष्य सुरक्षित गर्न बिमा गरेको हुन्छ। त्यो एस्योर्ड गरिदिनुपर्ने चाहिने दायित्व भनेको चाहिँ कम्पनीको हो। तपाईँले भनेको कुरोमा जाँदाखेरि त्यो कता कता नमिलेको जस्तो, त्यो कहीँ ओभरलुक भए जस्तो होइन, अब यो त सबै कुरो इन्भेस्टरको मात्रै कम्पनी हो भन्ने खालको गलत किसिमको इन्टरप्रिटेसन चाहिँ कम्पनीको बारेमा भएको चाहिँ देखिन्छ। यो त जसले इन्भेस्टमेन्ट गर्यो उसको कम्पनी हो भने देखिन्छ होइन, तर त्यो होइन। यो मूल रूपमा के भन्दाखेरि बिमा भनेको बिमितको कम्पनी हो। बिमित नै नहुने भने बिमा कम्पनीकै काम छ। त्यस कारण अलिकति हामीले हाम्रो चाहिने जुन एटिच्युड छ हामीले सोचिरहेको कम्पनीको बारेमा त्यसलाई चेन्ज गरेर हेर्नु पऱ्यो होइन। र त्यही चेन्ज गर्नको लागि नै यति थुप्रो तपाईँका चाहिने कानुन बनाएको छ, नियमावली बनाएको छ, निर्देशिकाहरू जारी भएको छ। एउटै मात्रै टार्गेट के भने उसको भविष्यको जुन चाहिने कमिटमेन्ट कम्पनीले गएर पोलिसी बेचेको छ त्यसलाई हामीले इन्स्योर गरेको छैनौँ। त्यो पाटोमा धेरै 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 कमजोरीहरू देखिन्छ। अब यिनै कमजोरीलाई चाहिँ नियन्त्रण गर्नको लागि, यिनै कमजोरीलाई व्यवस्थित गर्नको लागि र उसको चाहिने कम्पनीको आफ्नै क्षमता विकास गर्नु पऱ्यो, उसका आफ्नै चाहिने भित्र इनहाउसका चाहिने सबै कुरोहरू चाहिँ व्यवस्थित हुनु पऱ्यो, ऊ चाहिँ संस्थागत सुशासनमा चल्नुपर्छ भनेर नै होइन यत्रो ब्रोडर फ्रेमवर्कमा चाहिने बिमा समितिले काम गर्छ यी सबै कुरा मिलाउनलाई। त्यस कारण तपाईँले भनेको कुरो कहाँसम्म सत्य भने, तर यो सत्य सधैँ रहिरहँदैन। अब यो धेरै प्रोपोर्सनमा चाहिने तपाईँको धेरै अनियमितता भयो भने त्यो त अब तपाईँको कुरा गर्नुपर्ने हेर्नै पर्ने विषय हुन्छ। तर क्रमशः त्यसलाई हामीले सपार्न सक्ने अवस्था हुन्जेलसम्म त्यसलाई चाहिँ नै हामीले नियमित गरिदिनुपर्छ, व्यवस्थित गरिदिनुपर्छ भन्ने नै पाटोबाट अहिले काम भइरहेको हुनाले मैले तपाईँले भनेको कुरासँग असहमति लगाइन होइन, किनभने समस्या छ
होइन यही समस्याको निदान गर्न सकिन्छ कि भनेर हामीले समितिको टिमले चाहिँ काम गरिरहेको छ र मलाई के लाग्छ भने अब फर्केर हेर्ने भने मलाई कतिपय कुरोहरू व्यवस्थित भइसक्यो कतिपय कुरोहरू व्यवस्थित गर्ने बाटोमा छौँ हामी म्युचुअली फेरि कम्पनीसँग म्युचुअली अब साँच्चीकै नियामकको भूमिकामा चाहिँ नि अहिले चाहिँ नि बिमा समिति ओडिहालेको चाहिँ नि अवस्था होइन अहिलेसम्म यसलाई डेभलप गर्नुपर्छ यसलाई चाहिँ अझ म्यानेज गरेर जानुपर्छ अझ रेगुलर किसिमबाट काम हुनुपर्छ भनेर नै हामीले उनीहरूसँग चाहिँ भनौँ न हाम्रो चाहिँ अनेक खालका रिपोर्टिङहरू हामीले लिन्छौँ अनेक एरियाका रिपोर्टिङहरू हामी कहाँ भइरहेको हुन्छ र हाम्रो आफ्नो इन्सपेक्सनबाट पनि अन साइट अफ साइट इन्सपेक्सनबाट पनि देखेका त्रुटिलाई हामीले सञ्चालक समिति बोलाउनु पर्ने हो कि त्यहाँको टप म्यानेजमेन्ट बोलाउनु पर्ने हो कि अब यसलाई चाहिँ तपाईँहरूले चाहिँ मिलाउँदै जानु पऱ्यो दोहोरिनु भएन भन्ने हिसाबबाट काम गर्यो भनेपछि समस्या चाहिँ नि पक्कै पनि छ होइन तर त्यसमा म खालि कम्पनीहरू मात्रै दोषी थिए भन्दैन नियामक निकायले जुन स्तरबाट तपाईँको नियामकको काम गर्नुपर्ने हो कहीँ न कहीँ हाम्रो पनि कमजोरी रहेको छ र त्यो कमजोरीलाई हामीले करेक्सन गर्ने फेजमा हामी आफै पनि बलियो भन्नु पऱ्यो भन्ने फेजमा हामी छौँ तपाईँ आउनुभन्दा अगाडि नियामकको संस्थागत सुशासन सम्बन्धी निर्देशिका विपरीत बिमा समिति आफैले कतिवटा निर्णयहरू गरेको देखिन्छ होइन व्यवस्थित छैन भनेर यहाँले नि भनिहाल्नु भयो यसलाई अब कसरी व्यवस्थित बनाउनुहुन्छ ठिकै भन्नुभयो अब यो कतिपय केसहरू अहिले पनि रिपिटेडली त्यही नै आइरहेको छ मुख्य कुरो त के भन्दाखेरि चाहिँ नि नियामक निकाय र कम्पनीको बिचको रिलेसनसिप के हो भन्ने कुरो चाहिँ हामीले प्रष्ट रूपमा बुझ्नुपर्छ कम्पनी खालि नियन्त्रणै गर्नको लागि हो भन्ने बुझाइ भयो भने गलत हुन्छ त्यो अधखल्चो बुझाइ हुन्छ कम्पनी चाहिँ नि बिमाको बजारलाई चाहिँ नि विस्तार गर्ने त्यो ठाउँ हो जसले चाहिँ नि पब्लिकलाई होइन भनौँ न आफ्नो नेटभित्र ल्याएर पब्लिकको चाहिँ नि भविष्यको सुरक्षा गरिदिन्छ पब्लिकको प्रोपर्टीको सुरक्षा गरिदिन्छ र पब्लिकसँग रिलेटेड कुनै पनि कुराको सुरक्षा गर्नको लागि यो कम्पनी खडा भएको हो भन्ने एउटा बुझाइ पनि समितिले राख्नु पर्यो दोस्रो कुरो के भने म यदि रेगुलेट गर्न गइरहेको त्यो निकाय हो भने मसँग त्यो क्यापासिटी पनि मैले बनाउनु पर्यो होइन मसँग फिङ्गर टिप्समा तपाईँको चाहिँ इन्फर्मेसन मेजर इन्फर्मेसन हुनु पर्यो ताकि मैले चाहिने सबै कुरो म तपाईँ लिखितमै पठाएर मान्छेलाई बोलाएर चाहिँ केरकारै गर्नु पर्दैन टेलिफोनबाट भने पनि आजभोलि त सबै कुरा चल्छ हातमा मोबाइल छ त्यो पाटोमा चाहिने काम चाहिने अलिकति भएको हो कि नभएको जस्तो देखिन्छ तर मलाई के लाग्छ भने मेरो विश्वास के छ असाढ महिनाभित्रमा यो सबै कुराहरू ट्याकल हुन्छ हस् यहाँसम्म म पुनः आउनेछु अब दूरसञ्चार प्राधिकरणको अध्यक्ष पुनः कुरा गरौँ अध्यक्षज्यू नेपालले चाहिँ आफ्नो स्याटेलाइट राख्न सक्दैन भन्ने कुराहरू धेरै हुन्थ्यो अहिले हुँदै नेपालले आफ्नै स्याटेलाइट राख्ने स्थितिमा पुगिसक्यो भन्ने कुरा आएको छ यो स्याटेलाइटको विषयमा कुरा गरौँ न के हो यो स्याटेलाइट नेपालले राख्न सक्ने अवस्था पुगेको हो स्याटेलाइट आधुनिक सूचना प्रविधिको एउटा महत्त्वपूर्ण अङ्ग हो विशेष गरी नेपाल जस्तो भूकम्पीय जोखिम भएको देशमा वैकल्पिक सञ्चार चाहिँ विशेष गरी उच्च हिमाली पाहाडमा जहाँ अरू सञ्चारको माध्यम सजिलै पुग्न सक्दैनन् मा निरन्तर रूपले भरपर्दो रूपले सञ्चालन गर्न सक्ने र राष्ट्रका सञ्चारका तथ्याङ्कहरू नागरिकका सञ्चारका तथ्याङ्कहरू राष्ट्रभित्रै राख्न सकिने एउटा महत्त्वपूर्ण माध्यम हो निश्चय पनि तपाईँले भन्नुभयो हो केही वर्ष भयो नेपालको स्याटेलाइटको लागि अन्तर्राष्ट्रिय दूरसञ्चार संस्थाले नेपाललाई उपलब्ध गराएको अर्बिटल स्लट जुन चाहिँ छिमेकी राष्ट्र लाओसको कारणले पोल्युटेड भएको थियो लाओससँगको निरन्तर बैठक अन्तर्क्रिया र उनीहरूसँगको आपसी समझदारीमा हामीले हाम्रो अर्बिटल स्लटलाई क्लिन गरेका छौँ र अब नेपालको कस्तो स्याटेलाइट राख्ने कुन क्षमताको राख्ने भन्ने हिसाबमा परामर्श सेवा का लागि सर्टलिस्ट गरेर कन्सल्टेन्ट फर्महरू छनौट गरेका छौँ र ती फर्महरूलाई आरएफई डकुमेन्ट पठाएका छौँ अब बिजनेस मोडल स्याटेलाइटको टेक्निकल एस्पेक्ट सहितको डकुमेन्ट हामीसँग 3-4 महिनाभित्रमा तयार हुन्छ त्यसपछि नेपालले स्याटेलाइट प्रोक्योर गर्न सक्ने अवस्थामा पुग्छ हजुर नेपालले राख्न लागेको स्याटेलाइट चाहिँ कुन मोडलको हुन्छ डिजिटल प्रविधिमा आधारित अत्याधुनिक स्याटेलाइट हो जसले चाहिँ सी ब्यान्ड के ब्यान्ड र का ब्यान्ड के ब्यान्ड सहित हाई स्पिड ब्रडब्यान्ड चाहिँ क्यारी गर्न सक्ने क्षमताको स्याटेलाइट राख्न हजुर यो चाहिँ कसरी सम्भव भयो यो त केही समय अघिसम्म नेपालले चाहिँ स्याटेलाइट राख्ने कुरा गर्नुसम्म चाहिँ एउटा खिसी गरेको जस्तो तरिकाले लिइन्थ्यो नेपाल जस्तो देशले कहाँ सक्छ र भन्ने कुरा हुन्थ्यो यो चाहिँ कसरी सम्भव भयो स्याटेलाइटको कुरा चाहिँ यस्तो कुरो हो यसको नियमनको पाटो दूरसञ्चार प्राधिकरणको हो निश्चय नै हो अब कठिन काममा त्यसको लागि स्याटेलाइट ब्यान्डविड्थको लागि नेपालका अपरेटरहरूले नेपालको एफएम प्रदायकहरूले दूरसञ्चार सेवा प्रदायकहरूले र इन्टरनेट सेवा प्रदायकहरूले र सेक्युरिटीमा
स्याटेलाइटको कति चाहिँ हामीले प्रयोग गरिरहेछौँ र त्यस बाबत कति विदेशी मुद्रा प्रतिवर्ष गइरहेछ यो एनालाइसिस नगरिकनै स्याटेलाइट राख्न सक्दैन भनेर हेरे हो। हामीले करिब करिब एउटा स्याटेलाइटको 15 देखि 17 वर्षसम्म स्याटेलाइटको लाइफ रहने र 6 वर्ष विदेशीलाई तिरेको पैसाले चाहिँ हाम्रो स्याटेलाइट चाहिँ राख्न सक्ने पैसा आउने यो पाटो अध्ययन नगरेको अवस्थामा भनेको अवस्था हो र अर्बिटल स्लट चाहिँ अब विदेशीहरूको बिचमा नेपालले गएर त्यो क्लिन गर्न सक्दैन, त्यो पोल्युटेड भइसक्यो भन्ने हिसाबले पनि त्यो भनेको हुनसक्छ। तर प्रयास गर्यो भने असम्भव हुँदैन रहेछ। अर्बिटल स्लट क्लिन भएको अवस्था छ, नेपालले चाहेको अवस्थामा स्याटेलाइट राख्न सक्ने अवस्थामा पुगेका छौँ। हजुर, दूरसञ्चार क्षेत्र राज्यलाई सबैभन्दा बढी कर तिर्ने क्षेत्र हो। यो हेर्दाखेरि चाहिँ यति धेरै कर तिरेको छ दूरसञ्चार क्षेत्रले, पर्याप्त मात्रामा विकास भएको छ कि छैन, यहाँलाई के लाग्छ? अब तपाईँ हामीले महसुस गर्ने कुरा हो, 4-5 वर्ष पहिलाको तथ्याङ्क हेरौँ, मोबाइलको घनत्व, इन्टरनेटको घनत्व, अहिलेको हेरौँ। पहिला घरको एकजना मान्छेले मोबाइल राख्दाखेरि बुवाको मोबाइल हेर्दाखेरि सबैजनाले घाँटी तान्थ्यौँ। अहिले सबैको हातमा मोबाइल छ, मोबाइल हुनु चाहिँ अचम्म मानिँदैन, पहिला मानिन्थ्यो। अथवा मोबाइल एउटा हुनु रेपुटेसनको रूपमा हेरिन्थ्यो भने अहिले आधारभूत आवश्यकताको रूपमा हेरिया छ। मोबाइलको घनत्व बढेको छ, एकदमै बढेको छ। आशातीत रूपमा अझ पनि केही वर्गहरूमा अथवा केही क्षेत्रहरूमा भौगोलिक हिसाबले कठिन एरियामा यसको विस्तार हुने क्रममा छ र कम्पेरिटिभली अन्य क्षेत्रको विकासको दाँजोमा हेर्ने हो भने नेपालमा सूचना प्रविधिको क्षेत्रमा भएको विकासलाई विकास नभएको भन्ने अवस्था छैन जस्तो लाग्छ। हजुर, दूरसञ्चार क्षेत्रमा चाहिँ यति धेरै महँगा प्रविधिहरू छन्, प्रविधि नभएका होइनन्, सबै थरीका प्रविधिहरू छन्, विदेशमा प्रयोग हुने प्रविधि नै छ, यो महँगो चाहिँ किन? पक्कै पनि दूरसञ्चारको कुनै पनि उपकरण नेपालमा बन्दैन, विदेशबाट आउनु पर्यो हैन। विदेशबाट आउँदाखेरि लाग्ने शुल्क हाम्रो देशमा नबन्ने, अनि त्यसको राज्यको आफ्नै ट्याक्सेसन सिस्टम एउटा थियो। एउटा यो महँगो हुनुमा चाहिँ जति मासमा जान सक्यो त्यति सस्तो हुन्छ, सानो मार्जिनले पनि सेवा प्रदायकहरू सस्टेन गर्छ। हाम्रो पपुलेसनको साइज पनि सानो पाएको कारणले पनि महँगो हो। यद्यपि हामी कहाँ पूर्वाधार सहप्रयोग हुन नसक्नु, अनिखेरि योभन्दा पहिला खुल्ला रूपमा छोडेको कारणले गर्दा तिनीहरूलाई अहिले नियमनको हिसाबले ठ्याक्कै साँगुरो बनाएर ल्याएर व्यवस्थित गर्न यो ऐन नियम निर्माण गर्ने प्रक्रिया चाहिँ धेरै लेन्दी हुनु हामी कहाँ। जतै नियामक निकायले कुनै नियम ल्याउन लाग्यो आफ्नो क्षेत्रलाई नियमन गर्नलाई, अब त्यसको लागि ऐन नै आवश्यक भयो भने ऐनहरू एकदम फास्ट ट्र्याकबाट आउने हामी कहाँ आधार छैन। हुन त ऐनहरू पार्लियामेन्टबाटै बन्छ जहाँ पनि, तर पनि 4 वर्ष 5 वर्ष 6 वर्षसम्म नआउँदा सूचना प्रविधि रातारात चेन्ज हुने क्षेत्र। तर यसलाई सम्बोधन गर्नुपर्ने ऐन चाहिँ 22औं वर्षदेखि सम्बोधन हुन नसकेका अवस्था, यी कुराहरूले गर्दाखेरि पनि अप्ठ्यारो पर्यो। हजुर, तपाईँहरूले अहिले 5G भित्राउन लाग्नु भएको? 5G को ट्रायल गर्न खोजेको हो, 5G भित्राउन लागेको होइन। अहिले हामी 4G लाई राज्यभरि विस्तार गर्दैछौँ, 5G हामी ट्रायल गर्दैछौँ। नेपालको इकोसिस्टममा, नेपालको मार्केटमा 5G कस्तो हुन्छ त? 5G परीक्षणले के हाम्रो बजार तयार छ त? हाम्रा रिसर्च इन्स्टिट्युटहरू तयार छन् त? हाम्रा उपभोक्ताहरू तयार छन् त? अथवा प्रविधिक रूपले चाहिँ कतिको सक्सेस हुन सकिन्छ भनेर ट्रायल गर्नलाई आयो। पक्कै पनि हामीले विश्वका अरू बजारमा 5G जुन रूपले चाहिँ प्रयोगमा आउँदै गएका छन्, हामीले एकदम सावधानीपूर्वक हेरिरहेका छौँ र अत्याधुनिक प्रविधिबाट हुन सक्ने फाइदा, विशेष गरी 5G लाई 4G को अपग्रेडेड भर्सनको रूपमा मात्रै नहेरेर के हेर्नुपर्छ भने यसले रिसर्च र एउटा औद्योगिक क्रान्ति नै ल्याउन सक्ने अवस्था देखिएको छ। फर इक्जाम्पल सानो कुरा म भन्न चाहन्छु, अमेरिकाको डक्टरले नेपालको कुनै हस्पिटलमा रोबोटिक्स ह्यान्डबाट रियल टाइममा अपरेसन गर्न सक्छ। यो किसिमबाट 5G लाई औद्योगिकरणमा जोड्नुपर्ने छ र रिसर्चमा जोड्नुपर्ने छ। यो किसिमको बेनिफिट छ र 5G ले जति इन्धन बचाउँछ त्यसबाट यसले राज्यको इन्धन बचाउँछ नि जुन, त्यसबाट चाहिँ यसको आय, यसको उपयोगिता, यसको आवश्यकता त्यसबाट पुष्टि गर्नुपर्छ। मैले यो भन्दाखेरि ठ्याक्क बुझ्ने भाषामा भन्ने हो भने जस्तै अटोमेटेड कार, 15वटा कारलाई अगाडि यो कारले गाइड गर्यो भने पछाडिका 14वटा कारलाई ड्राइभरै चाहिँदैन, सेम स्पिडमा निरन्तर गइरहन्छ। सेम स्पिडमा एउटा गाडी नियमित रूपले निश्चित दूरीमा पुग्ने भने त्यसले टायर बचाउँछ, तेल बचाउँछ, सबै चिज बचाउँछ। यसले भने मतलब यसले इनर्जी बचाउँछ 5G ले। 5G लाई त्यो अर्थमा हेरिदियो भने 5G प्रति न्याय हुन्छ कि जस्तो लाग्छ। तर 5G यहाँले धेरै सेवा सुविधा त भन्नुभयो, तर धेरै महँगो हुन्छ होला नि त फेरि?
मैले अघि नै बजार तयार भनेको छौँ, हामी कहाँ रिसर्च इन्स्टिट्युटहरू, सबै कलेजहरू होइन, उद्योगहरू प्रविधिमा आधारित हुनुपर्छ। अन्त महँगो हुँदैन, प्रविधिले ल्याएको बेनिफिटलाई हामीले उपयोग गर्न सक्यो भने 5Gले हामीलाई नयाँ युगमा पुर्याउँछ। हजुर, यहाँसँग समय भएसम्म म पुनः आउने छु। अब विद्युत नियमन आयोगको अध्यक्षसँग कुरा गरौँ। अध्यक्ष, जस्तो निजी लगानीका जलविद्युत कम्पनीहरू 30 वर्षपछि सरकारलाई हस्तान्तरण गर्ने भनेको छ होइन, जस्तो व्यक्तिगत सर्वसाधारणले गरेका लगानीहरू यसमा के हुन्छ? विद्युत ऐन, विद्युत नियमावली दुईटाले के भनेको छ भने लाइसेन्सको अवधि कुनै 30 वर्ष छ, कुनै 35 वर्ष छ, कुनै 50 वर्ष छ। त्यो प्रोजेक्टको नेचर हेरेर हुन्छ। त्यसपछि नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्ने भनी छ। त्यो भनेको प्राइभेट अथवा सर्वसाधारणको भन्नुहुन्छ, त्यो बनाउने जुन आइपिपी जुन छ ऊ पनि त नेपाली नागरिक हो नि त। 10-20 सेयर किने, 2-4 सेयर किने, 2-4 हजार सेयर किने मात्रै नेपाली नागरिक, त्यो ऊ चाहिँ 90% सेयर किने अथवा 50% सेयर किने नेपाली नागरिक होइन भन्न त मिल्दैन। जब उसको त्यत्रो चाहिँ सम्पत्ति जान्छ भने उनीहरूको पनि त्यो जाने भइहाल्यो। ऐनमा अहिले भएको व्यवस्था अनुसार नेपाल सरकारमा हस्तान्तरण हुनुपर्छ। यदि ऐन चेन्ज भएन भने भोलि यदि नेपाल सरकारले आवश्यक ठान्यो, त्यो नियमन आयोगभित्रको कुरा हुँदैन, नेपाल सरकारको कुरा हुन्छ, आवश्यक ठान्यो भने यसरी प्राप्त भएको चिजमा चाहिँ सर्वसाधारणकोलाई चाहिँ नलिने अथवा अरू कुनै वैकल्पिक व्यवस्था गर्ने भन्यो भने बेग्लै कुरो हो। तर आजसम्मको नियमले त्यो चाहिँ नेपाल सरकारमा फिर्ता जानुपर्ने हुन्छ। यसमा चाहिँ लाइसेन्स कति प्रकारको छ? लाइसेन्स भनेको बेसिकली दुईवटा प्रकारको हुन्छ। एउटा चाहिँ स्टडी गर्ने लाइसेन्स हुन्छ, अनि एउटा स्टडी गरिसकेपछि जेनेरेसन गर्ने लाइसेन्स हुन्छ। त्यो सोलरमा पनि हुनसक्छ, विन्डमा पनि हुनसक्छ, हाइड्रो पावरमा पनि हुनसक्छ। त्यस कारण त्यो क्षेत्र हेरेर दुई किसिमको लाइसेन्स हुन्छ। हजुर, भनेपछि यसमा सर्वसाधारणले विचार गरेर लगानी गर्नुको विकल्प छैन यसमा होइन? आफूले लगानी गर्ने ठाउँमा तपाईँ हामी एउटा कुनै कोट किन जान्छौँ अथवा एउटा टाई किन जान्छौँ भने 8-10 टाई त हेरेरै किन्छौँ नि त। त्यस कारण आफ्नो पैसा लगानी गर्ने ठाउँमा त उसले हेर्नै पर्यो। अब 30 वर्षमा नेपाल सरकारमा फर्किन्छ प्रोजेक्ट भनेपछि 25 वर्षतिर आएर त किन हुने स्थिति हुँदै होइन नि। सुरुको 5, 7, 8, 10, 12 वर्षसम्म किनसम्म ठिक होला। त्यो पनि प्रोजेक्ट हेरेर राम्रोसँग प्रुडेन्सी चेक गरेर त्यसको भाइबिलिटी हेरेर सबै चिज हेरेर गर्नुपर्ने हुन्छ। अब फलानाले भन्यो, फलानाले लियो अथवा हाइड्रो पावरमा लगानी गर्यो भने एक किसिमको इज्जत बढ्छ भन्ने किसिमको कसैमा मानसिकता पनि देखिएको छ। त्यसरी लगानी गर्यो भने त फाइदा हुने कुरो भएन। यदि राम्रोसँग हिसाब गरेर त्यसको चाहिँ आइआरआर के छ, रेट अफ रिटर्न के छ, पेब्याक पिरियड कति हो, सबै चिज हेरेर गऱ्यो भने सर्टेन पिरियडसम्म फाइदा नै हुन्छ। त्यसपछि अल्टिमेटली सरकारमा गयो भने त जाने कुरो भयो। तर कुरा के हुन्छ भने जुन बेला ऐन तर्जुमा गरेको थियो त्यति बेलासम्म करिब 8 देखि 10 वर्षसम्ममा प्रोजेक्टले कमाइसकेका हुन्छ। त्यसपछि उसको बाँकी पिरियडमा सबै त्यसको ब्याजदेखि लिएर आदि सबै चिज उसले प्रशस्त मात्रामा कमाइसकेको हुन्छ। त्यसले गर्दाखेरि यदि यो सरकारमा गयो भने पनि लगानीकर्तालाई घाटा हुँदैन, किनभने नेपालको रिसोर्सेस युटिलाइज गरिरहेको हो। नेपालको रिसोर्स युटिलाइज गरिसकेपछि देशको हो। त्यस कारण देशलाई हस्तान्तरण गर्नुपर्छ भन्ने नीतिअनुसार त्यस्तो नियम बनेको। हजुर, जस्तो कसैले जलविद्युतमा लगानी गर्नको लागि चाहिँ समयमा चाहिँ काम नगरिदिने, लाइसेन्स समयमा नपाउने, यस्तो समस्याहरू धेरै सुनिन्छ। यो चाहिँ किन यस्तो हुन्छ? एकछिन, समयमा काम नगरिदिने भने कसले नगरिदिने भनेको अब सम्बन्धित निकायले चाहिँ लाइसेन्स समयमा नदिने। ओके, लाइसेन्स भन्नु समयमा दिने नदिने भन्दा पनि लाइसेन्स लिने प्रक्रिया बेग्लै हुन्छ। 100 मेगावाटसम्मको हाइड्रो पावर प्रोजेक्टहरूलाई विद्युत विकास विभागले दिन्छ र 100 भन्दा बढी 200सम्मको लागि अहिले ऊर्जा तथा जलस्रोत मन्त्रालयले दिन्छ र त्योभन्दा बढी चाहिँ इन्भेस्टमेन्ट बोर्डले दिन्छ। र त्यो दिनलाई सर्टेन चिजहरू पुगेको हुनुपर्छ। जस्तै उसको टेक्निकल स्टडी भइसकेको हुनुपर्छ, अनि उसको फाइनेन्सको ग्यारेन्टी गएको हुनुपर्छ, अनि उसको टेक्निकल क्यापेबिलिटीहरू पनि हेरेको हुनुपर्छ। सबै चिज हेरेर सबै चिज ठिक छ भने दिने हो। नभए अलिकति पैसा लिएर गएर झम्म गयो, त्यहाँ डुब्यो भने त बर्बाद हुने भयो। त्यसमा त नेपाल सरकारले पनि चनाखो भएर हेर्नुपर्ने हुन्छ। त्यो क्रममा अलिकति टाइम लागेको होला, तर हालको स्थितिमा त्यति धेरै टाइम लागेको जस्तो मलाई लाग्दैन। जस्तो राष्ट्रिय गौरवको आयोजना भनौँ, माथिल्लो तामाकोसी नै भनौँ, लगानी पनि बढेको बढी छ, समयमा काम पनि भएको छैन। यस्तो विषयमा चाहिँ विद्युत नियमन आयोगले हेर्छ कि हेर्दैन? विद्युत नियमन आयोगले जे पनि हेर्न सक्छ, पाउँछ। हजुर, तर के हेर्ने के नहेर्ने भन्ने कुरो यो नहेरेको त
नहेरे होइन के हेर्ने के हेर्ने। अब हामी भर्खर आयौँ, यहाँ गर्नुपर्ने थुप्रै चिजहरू छन्। अब जस्तै तामाकोसीको कुरा गर्नुहुन्छ, ऊर्जा मन्त्रालयले पनि हेरिरहेछ, प्लानिङ कमिसनले हेरिरहेछ, अर्थ मन्त्रालयले हेरिरहेछ, अनि नेपाल विद्युत प्राधिकरणले हेरिरहेछ, कम्पनीले आफैले पनि हेरिरहेछ। त्यसमा हामी पनि गएर हेर्दाखेरि अब 10 मध्ये एकजना मात्रै हुन्छ, जहाँ कि अरू नियामक कामहरू गर्नुको लागि त हामी एक्लै छौँ नि त। त्यसमा हामीले गर्ने स्पेसिफिक कामको लागि हामी प्रायोरिटीमा राख्छौँ, अरू कामहरूलाई हामी सेकेन्डरी टर्सियरी स्टेजमा राख्ने गर्छौँ। एउटा कुरा त्यो भयो। अर्को कुरो डिले भन्ने कुरा के छ भने एउटा विनम्रता नै मान्नुपर्छ। आजकलको समयमा सबै जस्तो प्रोजेक्ट, विद्युतको मात्र होइन, सबै जस्तो प्रोजेक्ट ढिलो भइरहेछ, डिले भइरहेछ। यसको थुप्रै कारणहरू छन्। अब त्यो कारण चाहिँ अब अहिले बताइ नरहौँ। यसको मतलब सबै चाहिँ डिले हुन्छ भन्ने होइन। जस्तै म 40-41 सालदेखि 46-47 सालसम्म मर्स्याङदी प्रोजेक्टमा काम गरेको थिएँ। त्यो प्रोजेक्ट 45 मन्थ्समा सकिएको थियो, जुन बेलामा पनि ब्लकेट थियो नेपालमा, ब्लकेट थियो। बङ्गलादेशबाट डिजेल ल्याएर पनि कामहरू, टनेलहरू खन्ने कामहरूमा गर्नु परेको थियो। त्यस्तो कामहरू पनि भएको हो। त्यस कारण सबै चिज डिले हुन्छ भन्ने नै होइन, हुन चाहिँ। तथापि धेरै प्रोजेक्टहरू डिले भइरहेछ, चाहे त्यो रोडको होस्, चाहे हस्पिटलको होस्, चाहे होटलको होस्, चाहे रोपवेको होस्, चाहे विद्युतको होस्, चाहे ट्रान्समिसन लाइनको होस्। त्यसले गर्दाखेरि अब यसलाई अलिकति राम्रैसँग यसलाई चाहिँ अलिकति क्लिनअप गर्नुपर्ने स्थिति छ। सायद नेपाल सरकारले गर्छ होला त्यो। बस अब धितोपत्र बोर्डको अध्यक्षज्यूसँग कुरा गरौँ। जस्तो अध्यक्षज्यू, धितोपत्र बजारमा यो डिजिटाइज भइसकेपछि, प्रविधिको प्रयोग गर्न थालिसकेपछि कतिको सहयोग पुगेको छ? धितोपत्र बजार प्रविधि मैत्री नै हुनुपर्छ कि यो चाहिँ प्रविधि त्यहाँभित्र भित्राइएन अथवा चाहिँ प्रविधिको राम्रो प्रयोग भएन भने बजार विकास हुन सक्दैन। चैत्र 11 गतेदेखि लकडाउन भयो। हजुर, लकडाउन भइसकेपछि हामीले चाहिँ बजारमा हेऱ्यौँ, हाम्रा लगानीकर्ताहरू त आफै भौतिक रूपमा उपस्थित भएर ब्रोकर कहाँ गएर सेयर किनबेच गर्नुपर्दो रहेछ। अनि सेयरको खाताहरू चाहिँ त्यो ट्रान्सफर गर्दाखेरि चाहिँ डिम्याटको लागि चाहिँ ट्रान्सफर गर्नलाई त्यो डिम्याटको पनि एउटा चेक हुन्छ क्या, ब्याङ्कको खाता रकम जम्मा खर्च गर्ने जस्तै सेयर पनि जम्मा खर्च गर्ने चेक हुन्छ। त्यही चेक नलिकन नहुँदो रहेछ। अनि त्यसको लागि पनि फिजिकल्ली जानुपर्ने। अनि त्यसपछि चाहिँ उनीहरूले आफ्नो सेयरको चाहिँ यो वेटेड एभरेज कस्ट हाल्नुपर्छ, त्यसको लागि पनि ब्रोकर कहाँ जानुपर्ने। अनि हामीले त त्यतिखेर बजार सञ्चालन नै गर्न सकिएनौँ। 3 महिनासम्म हामीले बजार बन्द गर्नु पऱ्यो। हेर्नुहोस्, 3 महिनासम्म बजार किन बन्द गर्नु पऱ्यो भन्दाखेरि हाम्रो डिजिटाइजेसन राम्रो नभएको कारणले। अनि हामी 3 महिनाको बिचमा, 30 महिनाको बिचमा सर हेऱ्यौँ, हेर्दाखेरि चाहिँ 6-7वटा कुराहरू चाहिँ हामीले इम्प्रुभ गरिदियो भने बजार त डिजिटाइजेसन हुँदो रहेछ। अनि त्यही लकडाउनको बेलामा हामी जतिखेर अरू बेला बजार बन्द भएको थियो त्यही बेला त्यो कामहरू गऱ्यौँ। काम गरिसकेपछि जब हामीले असारमा यो कामहरू चाहिँ के अरे बजारलाई खुला गऱ्यौँ, खुला गरिसकेपछि त्यतिखेर चान्चुन 8,000 मात्रै मान्छेहरू युजर आइडी र पासवर्ड लिएर काम गर्थे है। अहिले ती मान्छेहरू लाखौँको सङ्ख्या पुगिसकेका छन् है। त्यसले गर्दाखेरि के छ भने डिजिटाइजेसनको प्रयोग, प्रविधिको प्रयोगले बजारलाई विकास गराउँदो रहेछ, मान्छेलाई सहज हुँदो रहेछ, घरैमा बसी काम गर्न सक्दा रहेछन्। कहाँ घरमा बसी मात्रै हो र, यहाँबाट अमेरिकामा बसेर पनि काम गर्न सक्छ नेपालको बजारमा। त्यसले गर्दाखेरि डिजिटाइजेसनको प्रविधिको यो उपयोग असाध्यै महत्त्वपूर्ण छ। त्यसैले हामीले क्रमशः यसलाई चाहिँ विस्तार गर्दैछौँ, यसको विकास गर्दैछौँ। र हाम्रा जति पनि निकायहरू छन् नि, मर्चेन्ट ब्याङ्कर भयो, अनि स्टक एक्सचेन्ज भयो, सिडिएससी भयो, ब्रोकरहरू भयो, सबैलाई प्रविधिमा तिमीहरू मैत्री हौ, तिमीहरूको सिस्टम अपग्रेड गरेर टिएमएस बनाऊ, के अरे अनलाइन सिस्टमलाई इम्प्रुभ गर भनेर हामीले चाहिँ अहिले प्रेसर गरिरहेका छौँ। र ग्रेजुअल्ली यो डिजिटाइजेसनको काम चाहिँ असाध्यै राम्रोसँग अगाडि बढिरहेको अवस्था छ। हजुर, डिजिटाइजेसनमा पनि कहिलेकाहीँ समस्याहरू देखिँदो रहेछ। टिएमएसमा समस्या देखिन्छ बेला बेलामा, मेरो सेयरको समस्या छ। यो समस्यालाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ? यो अब यसो जब हामी प्रविधिमा प्रवेश गर्छौँ, प्रविधि मैत्री हुँदै जान्छौँ, त्यसमा धेरै खालका समस्याहरू देख्छन्। एउटा कहिलेकाहीँ युजरको इन्डमा देखिने समस्या हुन्छन्, कहिले अपरेटरको इन्डमा देखिने समस्या हुन्छन्, कहिले इन्टरकनेक्सनको मा देखिने समस्याहरू हुन्छन्, कहिले विभिन्न एजेन्सीहरूको बिचमा कोअर्डिनेसनका समस्याहरू हुन्छन्, विभिन्न किसिमका समस्या। त्यो मात्रै होइन, फेरि सफ्टवेयर र हार्डवेयरका समस्याहरू पनि हुन्छन्। अब जस्तो पनि कोही नजान्ने मान्छेलाई मोबाइल दियो, त्यो जान्दैन नि प्रयोग गरेर, पहिला सिकाउनु पऱ्यो त्यसलाई होइन। कोही मान्छेलाई चाहिँ तपाईँले चाहिँ टिभी रेडियो नै दिनुभयो भने पनि यो यसरी चलाउने हो, यसरी खोल्नुपर्छ, नभने त्यो पुरै हुँदैन। जब उसले
जब उसले खोल्न जान्दैन ल्यापटप दिनुहोस् न कसैलाई ल्यापटप दिइसकेपछि उसले ल्यापटप खोल्न जानेन ल ल्यापटप खोलि पनि हाल्यो त्यहाँ जब डकुमेन्ट आउँछ एउटा बटन दाब्नु पऱ्यो अर्को डकुमेन्ट हराउँछ हराएपछि यस्तो यसले ठ्याक्कै काम गरेन भन्ने उसको दिमागमा पर्छ त्यो एक्चुअली होइन कि त्यो नजानेको हो तर हाम्रोमा एउटा नजान्ने प्रविधि नजानेको कुरा एउटा छ र हामी ग्रेजुएटली तिनीहरूलाई वित्तीय साक्षरता मार्फत सिकाइरहेको अवस्था हो अनि अर्को कुरा चाहिँ हाम्रै प्रविधि पनि धेरै अपडेट छैन कि अहिले हामी धेरै कुराहरू गर्न बाँकी छ अब ब्रोकरको टिएमएसमा समस्या तपाईँले कहिलेकाहीँ सुन्नुहुन्छ त्यो टिएमएस चाहिँ अन्तर्राष्ट्रिय स्तरको भइसकेका छैन त्यसलाई त्यहाँ समस्या छन् अब नेप्सेको अनलाइन सिस्टममा त्यहाँ विभिन्न किसिमका म्याचिङ इन्जिन त्यसपछि आएर चाहिँ त्यो टिएमएस सिस्टम अनलाइनको इन्टिग्रेट गर्ने सिस्टम त्यसका चाहिँ ब्याकअपका सिस्टमहरू सबै कुराहरू छन् है अब त्यसमा पनि अब यी कुराहरूमा चाहिँ के छ भने पहिला सानो क्षमताको बजार थियो 5 लाख 10 लाख मान्छेहरू मात्रै त्यहाँ बढ्ला नभए एकदमै बढ्यो भने 20 लाखजना मान्छे हुन्छन् कि भनेर इस्टिमेट गरेका थियो अब त 30 लाख त मान्छे भइसके अब एनआरएनहरू आउने भनेका छन् 40 लाख हुने स्थिति छ आगामी साल 50 लाख चाहिँ इन्भेस्टरहरू त्यहाँ हुन्छन् भनेपछि हाम्रो सिस्टमलाई पनि ग्रेजुअली अपग्रेड गरेर लगिएन भने यो कामहरू हुन सक्दैन त्यसले गर्दाखेरि यो अहिले मैले तपाईँलाई भने नि प्रविधिको कुरा यो एकदम राम्रो कुरो हो र यसलाई हामीले ग्रेजुअली समय अनुसार चाहिँ बढाउँदै लिएर जानुपर्छ यो प्रविधिको सुरक्षालाई चाहिँ कसरी हेर्नुभएको छ प्रविधिको सुरक्षा अर्को बाटो हो किनभने यो पनि प्रविधि सँगसँगै आउँछ प्रविधिको सुरक्षाको लागि चाहिँ विभिन्न किसिमका उपाय छन् जस्तो भनौँ न तिनीहरूको डाटालाई कसरी सेभ गर्ने अथवा तिनीहरूको डाटाको जुन फ्लो हुन्छ त्यो फ्लोलाई कसरी म्यानेज गर्ने अब यो त धितोपत्र बजार भन्ने त कस्तो रहेछ भने नि अब हाम्रो चाहिँ बिमा समितिको अध्यक्षज्यू पनि हुनुहुन्छ उहाँका सबै बिमा कम्पनीहरू पनि यहाँ आएर ठोकिन्छन् दूरसञ्चार प्राधिकरणको अध्यक्षज्यू हुनुहुन्छ अब उहाँहरू चाहिँ अब इन्टरनेट सेवा प्रदायक सबैको रेगुलेटर होइन त्यहाँको ब्यान्डविड्थ कम हो भने हाम्रो बजार चल्दैन हेर्नुहोस् है त्योसँग रिलेटेड छ अब सेटेलाइटबाट हुने कुराहरू अब मोबाइल बेसमा अहिले हामी एप्स राखेका छौँ अब यसमा प्रविधि राम्रो भएन भने त्यो बजार चल्दैन त्यसले गर्दाखेरि यो पुरा ओभरअल सिस्टमको इन्टिग्रेसनको कुरो हो कि त्यसले गर्दाखेरि हामीले यो सबैलाई लिएर सँगसँगै लिएर जानुपर्छ अनि मात्रै बजार इम्प्रुभ हुन्छ हजुर एउटा के देखिन्छ भने जो ब्रोकरहरूले आफूले चाहेको मान्छेलाई फोन गरेको भरमा अथवा त्यत्तिकै पनि उसले चाह्यो भनेदेखि सेयर किनिदिने बेचिदिने गरिरहेको देखिन्छ यो गर्न सक्छ उसले पाउँछ यसमा चाहिँ हामीले लगानीकर्ताहरूलाई दुई खालकै अप्सन दिएका छौँ किनभने सबै मान्छेहरू यो युजर आइडी र पासवर्डै लिएर काम गर्नुपर्छ भन्ने छैन त्यो एउटा अप्सन हो अब उनीहरूले के गर्छ भने ब्रोकर कहाँ गएर खाता खोलेर ब्रोकरसँग एउटा एग्रिमेन्ट गरेर मेरो आदेशलाई तपाईँले एक्जिक्युट गरिदिन सक्नुहुन्छ भनेर कन्ट्याक्ट गरेका छन् भने ब्रोकरले त्यो काम गरिदिन सक्छ त्यो चाहिँ क्लाइन्ट र ब्रोकरको बिचको एग्रिमेन्टले निर्धारण गर्ने कुरो हो होइन म ब्रोकर कहाँ किन गइरहने अब सबै कुराहरू डिजिटाइजेसन भइसक्यो प्रविधि आइसक्यो म घरमै युजर आइडी र पासवर्ड लिएर गर्छु अब म सिधै सिस्टममा डाइरेक्ट चाहिँ पहुँच लिन्छु भन्यो भने त त्यो पनि हामीले एभाइलेबल गरिदिएका छौँ त्यसले गर्दाखेरि अहिले तर एउटा कुरा के छ भने एक वर्ष अगाडि 70% कारोबार म्यानुअल्ली ब्रोकर कहाँ गएर 30% मात्रै डिजिटाइजेसनबाट हुन्थ्यो भने अलिक ठ्याक्कै उल्टो भएको छ अहिले 70%भन्दा बढी डिजिटाइजेसनबाट र 30%भन्दा कम मात्रै यसबाट हुने स्थिति भएको छ कस्टमरहरूको हाम्रो इन्भेस्टरहरूको हाम्रो लगानीकर्ताहरूको अथवा बजारमा कारोबार गर्ने हाम्रो जति पनि व्यक्तिहरू छन् उहाँहरूको सिप प्रविधि र दक्षता जब अभिवृद्धि हुँदै जान्छ यो हामी आगामी सालसम्ममा करिब 90% को हाराहारीमा पुग्ला हस् अब बिमा समितिको अध्यक्षज्यू बिमा क्षेत्रमा चाहिँ डिजिटलको सम्भावना कस्तो छ अत्यन्त धेरै जस्तो ब्याङ्क जस्तो धितोपत्र अब बजार त्यस्तै बिमाको पनि बजार हुनुपर्छ भन्ने नै मान्यता हो अब अहिले चाहिने अब यो खास गरेर ब्याङ्क र चाहिने धितोपत्र बजारको तुलनामा बिमाका चाहिने यो डिजिटाइजेसनको काम चाहिने अलि न्यून नै भएको हो मैले अघि पनि यहाँ आग्रह गरेँ के भने अब बिमा कम्पनीहरूले दुईवटा काम गर्छन् एउटा काम भनेको चाहिने बिमा समितिसँग बसेर चाहिने उनीहरू टोटली कोअर्डिनेसनमा बसेर म सरकारले चाहिने बनाइदिएको सबै रुल्स रेगुलेसनलाई फलो गर्छु म नियमित बजार गर्छु म व्यवस्थित बजार गर्छु भनेर एउटा सम्बन्ध त्यसरी बनाउँछ अर्को ऊ आफैले पनि व्यवसाय गर्नुपर्छ भर्खरै हाम्रो चाहिने अध्यक्षज्यूले भने जस्तै ऊ धितोपत्र बोर्डमा गएर सूचीकृत भएर उसले आफ्ना चाहिने होइन यो सेयरहरूको चाहिने ट्रेडिङ गर्छ अब तर त्यसको इन्फर्मेसन पनि चाहिने
फेरि तपाईँको चाहिँ नि बिमा समितिलाई पनि आउनुपर्छ भनेपछि यो तपाईँको जुन मैले नेटवर्कको कुरो गरेँ समिति र तपाईँको चाहिने कम्पनीको बिचमा त एक किसिमको तपाईँको चाहिने इन्टरलिङ्क हुनै पर्यो त्यो इन्टरलिङ्क भएर चाहिँ अर्को चाहिँ गएर चाहिँ नि भोलिका दिनमा हामीले उहाँ अध्यक्षको कार्यालयसँग पनि त्यो हामीले चाहिँ त्यो कनेक्सनलाई जोडिदिन सक्यो भने इन्फर्मेसन तपाईँको पारदर्शी रूपले फ्लो हुने भयो नि त अब होइन यहाँ कहीँ पनि कुनै पनि किसिमको रुकावट भएन नि कसैले पनि आएर तपाईँको चाहिँ नि अब यो इन्डिभिजुअली आएर कुरा गरिराख्नु भएन नि र अर्को यसको महत्त्वपूर्ण पाटो डिजिटाइजेसनको के हो भने जति तपाईँले व्यक्तिगत तपाईँको इन्टरफेस कम गरिदिनुहुन्छ त्यति बदमासीको सम्भावना करप्सनको सम्भावना अनि अपारदर्शिताको सम्भावना त्यति घट्दै जान्छ त्यस कारणले यो डिजिटाइजेसनलाई त्यो बाटोबाट पनि हेर्नु पऱ्यो के भने त्यसैले अहिले हामीले पनि के गरेका छौँ भने हामी कहाँ पनि प्रविधिको प्रयोग नभएको होइन तर सीमित मैले अघि पनि यहाँलाई भने के भने बिमा समिति नियामक निकाय जुन रूपमा प्रस्तुत हुनुपर्ने हो त्यो रूपमा उसले आफूलाई चाहिँ नि क्यापासिटेट गर्न नसकेको अवस्था हो पनि मलाई के लाग्छ भने वैशाख जेठसम्ममा हामी पनि तपाईँको चाहिँ नि एउटा चाहिँ विस्तृत तपाईँको चाहिँ नि एप्लिकेसन भनौँ तयार हुँदैछ जसको माध्यमबाट हामीले चाहिँ नि कम्पनीसँग आफूलाई चाहिँ जोड्छौँ र कम्पनीले हामीसँग अब उसको भइरहेको माध्यममा यदि जोड्नलाई नसक्ने कुनै कुरा छ भने उसले करेक्सन गर्न पनि 2 महिना उसको टाइम हुन्छ उसले आफूलाई करेक्सन गरेर हामीसँग भनौँ अब हामी इन्टरलिङ्क हुन्छौँ त्यो भइसक्ने बित्तिकै मैले भने नि अहिले देखिएका बजारमा देखिएका बिमा कम्पनीहरूको नामबाट जुन समस्या हामीले सुनेको छौँ नि त्यसको त 60% त्यहाँबाट नै तपाईँको चाहिँ समाधान हुन्छ त्यस कारणले मलाई के लाग्छ भने अब अहिलेको समयमा प्रविधि चाहिने प्रयोग नगर्ने वा प्रविधिलाई कम प्रयोग गर्ने भन्ने कुरै हास्यास्पद होला होइन हामी जहाँ छौँ त्यो कुरालाई स्वीकार गर्नुपर्छ हामी कमजोर छौँ भन्ने कुरा स्वीकार गर्नुपर्छ कम्पनीले पनि गर्नुपर्छ बिमा समितिले पनि गर्नुपर्छ होइन र त्यो कमजोरलाई हटाएर अब हामी बलियो हुन्छौँ भन्ने पाटोमा जानु पऱ्यो त्यसको लागि चाहिँ नि अलिकति आफ्नो चाहिँ नि भनौँ न भइरहेका बजेटहरूमध्ये चाहिँ नि अब यो एकपल्टको ठुलो लगानी हो त्यसपछि तपाईँको उसको मेन्टेनेन्सको कुरो मात्रै अब अपग्रेडेसनको कुरो मात्रै रहन्छ त्यो पाटोमा हामी अगाडि बढिसकेका छौँ र के लाग्छ भने आउने आर्थिक वर्षदेखि त हामी चाहिँ नि करिब करिब चाहिँ धेरै कुरोहरू चाहिँ नि यो डिजिटाइजेसनको माध्यमबाटै गर्छौँ अब हाम्रो इभन हाम्रो चाहिँ नि भोलिका दिनमा यो फर्स्ट पेजमा यो चाहिँ हामी कम्पनीसँग इन्टरलिङ्क भइसक्यो भोलिका दिनमा चाहिँ नि उहाँहरूसँगको पनि हामीले एक्सेस माग्ने हो अनुरोध गर्ने हो होइन अब त्यो बाटोमा हामी चाहिँ नि क्रमशः अगाडि बढ्छौँ त्यस कारण मैले यो कुरालाई त जहिले पनि शिरोधार्य गर्ने कुरो के हो भन्दाखेरि अब तपाईँको चाहिँ नि 10 जना मान्छेले गर्ने दिनभरिको कामलाई यदि एउटा प्रविधिले तपाईँको 1 घन्टामा सकाउँछ भने वाइ नट सबैले लिनै पर्छ त्यसले तपाईँलाई फास्ट बनाउँछ त्यसले तपाईँको स्किल अझ बढाउँछ तपाईँको एक्सेस बढाउँछ तपाईँलाई बढी इन्फर्मेटिभ बनाउँदै जान्छ होइन तपाईँको सबै कारोबार त्यहाँ राख्न थाल्यो भने तपाईँ अझ बढी ट्रान्सपेरेन्ट हुनुभयो अझ बढी विश्वासिलो हुनुभयो र हामीले खोजिरहेको बिमाको बजारमा भनेको बिमाको व्यवसायमा विश्वसनीयता हो पब्लिकले चाहिँ ट्रस्ट गर्ने ठाउँ आयो भने होइन कम्पनीहरू ट्रस्टवर्दी भइदियो भने यसको तपाईँ अहिले यसको 23-24% हाराहारीमा यसको चाहिँ नि तपाईँको पहुँच छ भने भोलिका दिनमा 30 होला त्यसपछि 40 होला उहाँहरू भने जस्तै हुन्छ त्यो हुँदै जान्छ र हामीले चाहिँ त बजारलाई त रोक्न सक्दैनौँ नि जसरी तपाईँको डिमान्ड ग्रो हुँदै जान्छ जस्तो यदि कम्पनीले आफ्नो क्यापेसिटी बढाएन भने भोलि अरू कम्पनी आउँछ क्यापेसिटी बढाएको कम्पनीहरू आउँछ होइन ऊ फुल फ्लेज तपाईँको डिजिटाइज भएर आउँछ ती बाटाहरू पनि हामीले खोलेर हैन अहिले हाम्रोमा 40वटा बिमा कम्पनीहरू छन् अहिले नयाँ दर्ताको कुरा पनि आइरहेको छ के बिमा समितिले थप कम्पनीहरूको आवश्यकता महसुस गरेको हो खोइ अब यो कुरा कहाँबाट आयो मलाई नै थाहा नभएको कुरो मलाई पटक पटक धेरैजनाले सोध्नुहुन्छ अहिले त्यस्तो कुनै कुरो आएको छैन कुरा खालि कहाँसम्म आएको छ भने रिइन्सुरेन्सको बिजनेसको लागि चाहिँ नि धेरै कम्पनीहरू आएर दर्ता गरेर बसेको चाहिँ अवस्था हो अनि के रहेछ त यो रिमा के रहेछ भने एउटा स्टडीसम्म गराइया हो इभन त्यो स्टडीको रिपोर्ट पनि मैले चाहिँ नि आफूले पढाएको छैन किनभने सञ्चालक समितिमा गएर एउटा सञ्चालकलाई यसको पढेर यसको जिस्ट ल्याऊ भनेर दिइएको विषय हो त्योदेखि बाहेक त अब मैले के भन्नु पऱ्यो भने यी सबै कुरोहरू त पब्लिक नोटिसमा गएर मान्छेका चाहिँ नि उसले के गर्न खोजेको हो भनेर आउनुपर्ने हो नि पब्लिकली चाहिँ नि आउनु पऱ्यो जम्मैलाई तपाईँको चाहिँ नि त्यहाँ पार्टिसिपेसनको अवसर दिनुपर्ने विषय हो यो कसैलाई चाहिँ नि म समितिको अध्यक्ष टिका लगाएर दिन सक्ने विषय त होइन जस्तो लाग्छ मलाई अब पहिला के भयो मैले त्यहाँ कोट्याउने कुरो पनि भएन तर जे कुरो गर्नुपर्ने हुन्छ होइन त्यो स्टडीको बेसमा रिसर्चको बेसमा आवश्यकता छ भने दिनु पनि पर्छ छैन भने दिइराख्नु पनि टाउको के छ मैले पहिले पनि यहाँहरूलाई भनिरहेको छु के भने यदि अब चाहिँ नि हामीले पब्लिकको डिमान्डलाई चाहिँ नि काम गर्न सकेनौँ पब्लिकको फ्याट लिन सकेनौँ भने हामी मर्दनमा जानु परिस्थिति पनि हुन्छ तपाईँ बिजनेस नगर्ने ओटर बस्ने होइन तपाईँले मर्ज हुनुपर्ने अवस्था पनि हुन्छ
होइन होइन भने तपाईँ आफू चाहिने फुल तपाईँले आफ्नो चाहिने भनौँ न तपाईँको आफ्नो चाहिने पहुँच बढाउँदै जानुहोस् न। जति तपाईँ ग्रो गर्दै जानुहुन्छ त्यति तपाईँको मार्केट हो, त्यति तपाईँको पब्लिक हो भन्ने हिसाबबाट चाहिने। अनि त्यस कारण तपाईँले भनिरहेको कुरो चाहिने मलाई नै जानकारी नभएको कुरो तपाईँले मलाई सोध्नुभयो, मैले तपाईँलाई के जवाब दिउँ, होइन त्यो सत्य होइन। हस्, अब हामी अलिकति साइबर सुरक्षाको विषयमा कुरा गरौँ। अझ प्रविधिको विकाससँगै सुरक्षा संवेदनशीललाई चाहिँ कसरी हेरेको छ? सही विषय सही समयमा उठाउनु भयो। वास्तवमा अहिले प्रविधि डिजिटाइजेसनमा जुन जोड दिँदै गइरहेछौँ, यता सुरक्षाको पाटो चाहिँ अलिकति त्यतातिर ध्यान कम भए जस्तो देखिन्छ। यद्यपि दूरसञ्चार प्राधिकरणले दूरसञ्चार क्षेत्रको मात्र साइबर सेक्युरिटीको अवस्था हेरिरहेछ, तर हरेक निकायले, फाइनेन्सियल इन्स्टिट्युसनले, इन्सुरेन्सले डिजिटाइजेसन जाने भन्दाखेरि चाहिँ प्यारलली पहिला साइबरको हिसाबले, साइबर सेक्युरिटीको हिसाबले हामी कतिको सेक्युर छौँ, हाम्रा बिमितका तथ्याङ्कहरू, हामीसँग भएका तथ्याङ्कहरू कतिको सुरक्षित हुनसक्छ, अतिक्रमण हुन नसक्ने गरी राखिया छ कि छैन, कहाँ राखिया छ, कहाँ भण्डारण गरिरहेछ, यी कुरालाई व्यवस्थित गरेर 24 घण्टा निगरानी गर्ने हिसाबले साइबर सेक्युरिटीको प्रबन्ध गर्नु आवश्यक छ। नेपालको हकमा भन्ने हो भने अब साइबर सर्ट भनेर बनाइएको छ, पर्याप्त मात्रामा पुगिसकेका छैन। ठुलो जनशक्ति यसमा राखेर 24 घण्टा निगरानी गरेर हाम्रो साइबर स्पेसमा कसैले अतिक्रमण गर्दैछ कि, प्रयास गर्दैछ कि अथवा गरेका छ कि तत्काल पत्ता लगाएर सबै यी हाम्रा भित्रका स्टेक होल्डर सबैलाई जानकारी गराएर सचेत गराउने अथवा अत्याधुनिक साइबर सेक्युरिटीका प्रविधिहरू प्रयोग गर्ने तर्फ सोच जानु आवश्यक छ। हामीले त्यतातिर ध्यान दिइरहेको अवस्था छैन, जसले गर्दाखेरि केही ह्याकिङका साइबर सेक्युरिटी कमजोरीलाई पत्ता लगाएर ह्याकिङका कुराहरू सुन्नमा आइरहेका छन्। हस्, यो व्यस्त समयमा नि कार्यक्रममा आइदिनु भयो। यहाँहरू चारैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद खड्काजी। दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाल, विद्युत नियमन आयोगका अध्यक्ष दिल्ली बहादुर सिंह, धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गाना र बिमा समितिका अध्यक्ष सूर्य प्रसाद सिलवालसँग कार्यक्रमको निर्धारित समय सकियो। बिदा दिनुहोस्, नमस्कार।